जेएमसी आज 12 मे 2021 तदनुसार 29 बैशाख 2078 बुधबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सुन्नु र कार्य गर्नु। आज हामी परमेश्वरको वचन यसैया 20:1-6 पाठ गर्नेछौँ। त्यस बेला परमप्रभुले आमोजका छोरा यसैयाद्वारा बोल्नुभयो। उहाँले तिनलाई यसो भन्नुभयो, जा तेरो शरीरबाट भाङ्रा उतार र तेरा खुट्टाबाट जुत्ता पुकाल। अनि तिनले त्यसै गरेर तिनी नाङ्गै र खाली खुट्टा हिँड्न लागे। तब परमप्रभुले भन्नुभयो, जसरी मेरो दास यसैया मिश्र देश र कुश देशको निम्ति चिन्ह र सपुन होस् भनेर 3 वर्षसम्म नाङ्गो र खाली खुट्टा हिँड्यो, त्यसरी नै असुरका राजाले मिश्र देशलाई शर्ममा पार्न मिश्र देशका कैदीहरू र कुश देशबाट निकालिएका जवान र बुढा दुवैलाई नाङ्गो र खाली खुट्टा तथा नाङ्गो चाक भई कैदी बनाएर लानेछन्। कुश देशमाथि भरोसा गर्नेहरू र मिश्र देशमा घमण्ड गर्नेहरू डराउनेछन् र लज्जित हुनेछन्। त्यस दिन समुद्रको यस किनाराका बासिन्दाहरूले भन्नेछन्, हेर, असुरका राजाबाट बाँच्न जस जसमाथि हामी भर परेका थियौँ र जसका सहायताको निम्ति हामी भागेका थियौँ, तिनीहरूकै हालत यस्तो भएको छ, तब हामी कसरी भाग्न सकौँला। आमेन। यसैया 20:2 लेखक यहाँ जोड दिनुहुन्छ, त्यस बेला परमप्रभुले आमोजका छोरा यसैयाद्वारा बोल्नुभयो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। आजको पाठमा परमेश्वरले यसैया आगमवक्तालाई उनको कपडा र चप्पलहरू खोलेर 3 वर्षसम्म नाङ्गो हिँड्नको निम्ति आज्ञा दिनुभएको थियो, किनकि परमेश्वरको मार्गमा हिँडेनन् भने यो कुरा इजरायललाई एउटा लाजको चेतावनी सहर देखाउने उहाँको आशय थियो। तसर्थ यसैयाले परमेश्वरको उक्त कुरालाई सुनेर त्यसको आज्ञा पालना गरे। उही तरिकाले नभए तापनि परमेश्वरले निरन्तर आज पनि बोलिरहनु भएको छ र जब मैले परमेश्वरको बोलावट सुन्दछु म त्यसको आज्ञा पालन गर्न तत्पर रहँदछु। हरेक बिहानी जब म आफ्नो कार्यको थालनी गर्दछु तब म केही समय आफ्नो मित्रहरू र आफन्तजनहरूको सम्झना गर्दछु। के म आज कसैलाई एउटा इमेल अथवा फोन कलले वास्ता देखाउन सक्दछु? तब परमेश्वरले सानो र मधुर स्वरमा मेरो छिमेकी नातागोता र मित्रजनहरूको सम्झना मलाई दिनुहुँदछ। कहिलेकाहीँ उक्त व्यक्ति मैले नसोचेको र मैले महिनौसम्म नबोलेको व्यक्ति पनि हुन पुग्दछ। त्यसैले मैले मानिसहरूको नामको सूची तयार गर्दछु र उनीहरूलाई दिनको समयमा सम्पर्क गर्ने गर्दछु। कहिलेकाहीँ म तिनीहरूलाई छोटो इमेल भए पनि लेख्दछु। कसै कसैलाई म फोनद्वारा नै सम्पर्क गर्दछु अथवा उनीहरूलाई एउटा पत्र कोर्दछु। जब म कोहीसँग बोलिरहेको हुँदछु तब उनीहरूले मलाई भन्दछन्, मैले तपाईँलाई सम्झिरहेको थिएँ, तपाईँले नै मलाई फोन गर्नुभयो, धन्यवाद। जब यस्तो हुँदछ म मुसुक्क हाँस्दछु र मैले परमेश्वरको प्रेमिलो मार्ग निर्देशनलाई पालना गर्दैछु भन्ने कुरामा निश्चित हुँदछु। आमेन। आजको विचार, आज म परमेश्वरको आवाज र निर्देशनलाई सुनेर त्यसलाई पालना गर्नेछु। प्रार्थना, प्रेमिलो परमेश्वर मलाई तपाईँको स्थिर र मधुर आवाजलाई सुन्न मद्दत गर्नुहोस् ताकि म तपाईँको मार्गमा आज्ञा पालना गरी हिँड्न सकुँ। येशूको नाउँमा आमेन। आजको लेखक टेरी वालिन, कोलाराडो, अमेरिका। आजको प्रार्थनाको विषय, मेरा सहकर्मीहरूको निम्ति।